नेपालको सबैभन्दा पुरानो तथा राष्ट्रिय महत्त्वको पूर्व पश्चिम राजमार्ग तथा मन्द्र राजमार्गका विभिन्न खण्डका सडक तथा पुलहरू जीर्ण भए यातायात सञ्चालनमा कठिनाई भइरहेकोले हाल चार लेनमा स्तरोन्नति गर्ने गरी निर्माणको कार्य अगाडि बढाइरहँदा निर्माणाधीन नारायणघाट बुटोल सडकको निर्माणमा देखिएको कमी कमजोरीलाई नदोहोरिने गरी सडक प्रयोग गर्ने पैदल यात्रु र सडक वरपरका स्थानीय बासिन्दालाई सबै सहयोग हुने गरी वातावरण मैत्री प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तर युक्त बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डिपिआर निर्माणकै गर्दाकै अवस्थामा तत्काल ध्यान पुर्याउन र पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरेर मात्र स्तरोन्नति कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको कार्य अगाडि बढिरहेको वर्तमान अवस्थामा यो सडकका विभिन्न खण्डमा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र वन्यजन्तु आरक्षण लगायतका सरकारका संरक्षित वन क्षेत्रहरू समेत पर्ने भएकोले वन वातावरण तथा वन्यजन्तु संरक्षणलाई पर्याप्त ध्यान दिई सडक तथा पुल निर्माण सम्बन्धी डिपिआर र वातावरणीय अभियानका कार्य यथाशीघ्र सहजीकरण गर्न समिति नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई निर्देश गर्दछ।